ओम शान्ति। आज 2078 साल चैत्र 10 गते बिहिबार तदनुसार 24/3/2022 को बाबाको मधुर महावाणी छ। बाबाले आजको वाणीमा सारमा बताउनु भएको छ, मिठे बच्चे एकान्तमा बसेर पढाइ पढ्यौ भने धारणा धेरै राम्रो हुन्छ। बिहान सबेरै उठेर विचार सागर मन्थन गर्ने बानी बसाल। लौकिक पढाइ पनि एकान्तमा बसेर जब पढिन्छ भने त्यो दिमागमा राम्ररी बस्छ र सहज रूपले त्यसलाई स्मृतिमा ल्याउन सकिन्छ। त्यस्तै प्रकारले बाबा पनि भन्नुहुन्छ कि यो पढाइ जुन छ, यो पढाइ हामी एकान्तमा बसेर पढ्यौँ भने राम्रो धारणा हुन्छ, किनकि दिलमा लाग्छ अनि त्यसलाई धारण गर्न सजिलो हुन्छ। त्यसैले बिहान सबेरै उठेर विचार सागर मन्थन गर्ने बानी बसाल भन्नुहुन्छ बाबा। प्रश्न छ, फुल पास हुनु छ भने कुन चाहिँ विचार आउनुपर्छ, कुन चाहिँ आउनु हुँदैन? फुल पास हुनको लागि हामीमा कस्तो विचार आउनुपर्छ र कुन चाहिँ विचार आउनु हुँदैन? त बाबा भन्नुहुन्छ, फुल पास हुनको लागि सदा यही विचार रहोस्, मैले रात दिन धेरै मेहनत गरेर पढ्नु छ। आफ्नो अवस्था यस्तो उच्च बनाउनु छ ताकि बाप दादाको दिलमा बस्न सकूँ, बाप दादाको दिल तख्तमा बस्न सकूँ। यस्तो पढाइ पढ्ने जुन कि पढाइ पढेर आफ्नो स्थितिलाई उच्च बनाउँछौँ भने त बाबाको दिलमा हामी बस्न सक्दछौँ। त्यसैले बाबाको दिल तख्त नसिन बन्न सकौँ त यस्तो हिसाबले हामीले पढाइ पढ्ने। निद्रालाई जित्नेवाला बन्नु छ, खुसीमा रहनु छ। बाँकी यो विचार कहिल्यै आउनु हुँदैन। ड्रामामा वा भाग्यमा जे छ त्यो प्राप्त हुन्छ। यो विचारले अल्छी बनाइदिन्छ। कुनै पुरुषार्थ हुँदैन। र ड्रामामा छ भने भइहाल्छ, ड्रामामा जे छ त्यो हुन्छ हैन। यस प्रकारले पुरुषार्थ गर्ने बेलामा यो ड्रामाको ज्ञानलाई बुद्धिमा ल्याउने हैन। हामीले 20 नाखुनको जोड लगाएर पुरुषार्थ गरेर पनि यदि हुँदैन भने अनि त्यति बेला हामीले ड्रामाको ज्ञानलाई प्रयोग गर्नुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ, भाग्यमा जे छ त्यो भइहाल्छ भनेर हामीले छोड्नु हुँदैन, किनकि यसले हामीलाई अल्छी बनाइदिन्छ। गीत छ, तुम्हें पाके हमने जहान पा लिया, जमीन तो जमीन आसमान पा लिया। बाबालाई पाउनु भनेको नै संसार पाउनु, अर्थात् सारा जहानलाई प्राप्त गर्नु। धरती आकाश सब प्राप्त हुन्छ। ओम शान्ति। बच्चाहरूले गीतको अर्थ बुझ्यौ। बेहदका बाबाबाट अहिले हामीलाई बेहदको वर्षा मिलिरहेको छ। बच्चाहरूले बाबाबाट फेरि विश्वको स्वराज्यको वर्षा पाइरहेका छन्। जुन विश्वको बादशाही तिमीबाट कसैले छिन्न सक्दैन। बाबाले जो हामीलाई बेहदको वर्षा दिनुहुन्छ, विश्वको बादशाही दिनुहुन्छ, त्यो कसैले छिन्न लुट्न सक्दैन। तिमी सारा विश्वको मालिक बन्छौ। त्यहाँ कुनै हद रहँदैन। एक बाबाबाट तिमीले एउटै राजधानी लिन्छौ, जहाँ एउटै महाराजा महारानीले राज्य चलाउँछन्। एक बाबा अनि एक राजधानी जसमा कुनै पार्टिसन हुँदैन। तिमीलाई थाहा छ विश्वमा एउटै महाराजा महारानी लक्ष्मी नारायणको राजधानी थियो। उनीहरूले सारा विश्वमा राज्य गर्थे। त्यसलाई अद्वैत राजधानी भनिन्छ, जसलाई एक बाबाले नै स्थापना गर्नुभएको हो, तिमी बच्चाहरूद्वारा। फेरि तिमी बच्चाहरूले नै विश्वको राजाई भोग्छौ।
हैन। बाबाले विश्वको जुन राजाई दिनुहुन्छ त्यसको स्थापना बच्चाहरूद्वारा नै गराउनुहुन्छ। तिमीलाई थाहा छ हर 5000 वर्षपछि हामीले यो राजाई लिन्छौँ। फेरि आधा कल्प पुरा हुने बित्तिकै हामी यो राजाई गुमाउँछौँ। फेरि बाबा आएर राजाई प्राप्त गराउनुहुन्छ। यो हो हार र जितको खेल। आधा कल्प हामी राजाई प्राप्त गर्छौँ भने आधा कल्प पश्चात फेरि यो गुमाउँछौँ। मायासँग हारे हार हुन्छ। फेरि श्रीमतद्वारा तिमीले रावणमाथि विजय पाउँछौ। तिमीहरूमा पनि कोही बिल्कुलै अनन्य निश्चय बुद्धि छन् जसलाई सदैव खुसी हुन्छ। हामी विश्वको मालिक बन्छौँ। क्रिस्चियन जतिसुकै शक्तिशाली भए पनि विश्वको मालिक बन्नुन् यो हुन सक्दैन। टुक्रा टुक्रामा राज्य छ। पहिला सुरुमा एउटै भारतवर्ष नै सारा विश्वको मालिक थियो। देवी देवता सिवाय अरू कुनै धर्म थिएन। यस्तो विश्वको मालिक अवश्य विश्वको रचयिताले नै बनाउनुहुन्छ। हेर बाबाले कसरी बसेर सम्झाउनुहुन्छ। तिमीले पनि सम्झाउन सक्छौ। तिमीहरू विश्वको मालिक थियौ अवश्य। विश्वको रचयिताबाट नै वर्षा मिलेको हुनुपर्छ। फेरि जब राजाई गुमाउँछन् दुखी हुन्छन् अनि बाबालाई याद गर्छन्। भक्ति मार्ग हो नै भगवानलाई याद गर्ने मार्ग। कति प्रकारले भक्ति दान पुण्य जप तप आदि गर्छन्। यस पढाइद्वारा जो तिमीलाई राजाई मिल्छ त्यो पूरा भएपछि तिमी भक्त बन्छौ। लक्ष्मीनारायणलाई भगवान भगवती भनिन्छ किनकि भगवानबाट राज्य लिएका हुन् नि। तर बाबा भन्नुहुन्छ उनीहरूलाई पनि तिमीले भगवान भगवती भन्न सक्दैनौ। यिनलाई यो राजधानी अवश्य स्वर्गका रचयिताले दिएको हुनुपर्छ। तर कसरी दिनुभयो यो कसैलाई थाहा छैन। तिमीहरू सबै बाबाका अथवा भगवानका बच्चा हौ। हैन, हामी सबै उनै परमात्मा भगवान पिताका सन्तान हौँ। अहिले बाबाले सबैलाई राजाई दिनुहुन्न। यो पनि ड्रामा बनेको छ। तिमी नै विश्वको मालिक बन्छौ। अहिले त छ नै प्रजाको प्रजामाथि राज्य। आफूलाई आफैले पतित भ्रष्टाचारी मान्छन्। यस पतित दुनियाँबाट पार जानको लागि तारनहारलाई याद गर्छन्। आएर यस वेश्यालयबाट शिवालयमा लिएर जानुहोस्। एउटा छ निराकार शिवालय निर्माण धाम। अर्को फेरि शिव बाबाले जुन राजधानी स्थापना गर्नुहुन्छ त्यसलाई पनि शिवालय भनिन्छ। सारा सृष्टि नै शिवालय बन्छ। न स्वयं शिव परमात्माले स्थापना गर्नुभएको जुन दुनियाँ सत्युकी दुनियाँ त्यसलाई सुखधाम पनि भनिन्छ भने त्यसैलाई शिवालय पनि भनिन्छ। त्यसैले यो साकारी शिवालय सत्युगमा हुन्छ। त्यो हो निराकारी शिवालय न परमधाम निराकारी शिवालय शिव परमात्माको निवास स्थान निर्वाण धाम। यो नोट गर। सम्झाउनको लागि बच्चाहरूलाई पोइन्ट धेरै मिल्छन्। फेरि राम्रोसँग मन्थन पनि गर्नुपर्छ। बाबाले दिनुभएको ज्ञान खजाना जुन छ ज्ञानको रत्नहरूसँग खेल्नुपर्छ। अर्थात् त्यसको चिन्तन मनन विचार सागर मन्थन गर्नुपर्छ। बाबा भन्नुहुन्छ जसरी कलेजका बच्चाहरू बचपनमा सबेरै सबेरै उठेर अध्ययन गर्छन्। बिहानै पढ्न किन बस्छन्? बिहान सबेरै सबेरै उठेर किन पढ्छन् त? किनकि बिहानको समयमा बुद्धि पनि फ्रेस भएको हुन्छ। त्यति बेला वातावरण पनि राम्रो भएको हुन्छ। त्यसले गर्दा
छिटै ग्रहण गर्न सक्छ, ग्रहण गर्ने शक्ति रहेको हुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ किनकि आत्मा विश्राम पाएर रिफ्रेस हुन्छ, एकान्तमा बसेर पढ्नाले धारणा राम्रो हुन्छ। बिहानै उठ्ने सौख हुनुपर्छ। कोही भन्छन् मेरो ड्युटी यस्तो छ, बिहानै जानुपर्छ, ठिक छ, साँझमा बस भनिन्छ। साँझको समय पनि देवताहरू चक्र लगाउँछन्। क्वीन भिक्टोरियाको मन्त्रीले रातमा बत्ती मुनि गएर पढ्थ्यो। धेरै गरिब थियो, पढेर मन्त्री बन्यो। सारा आधार पढाइमा छ। चाहे धन नभए तापनि मेहनत गरेर पढ्छ भने त उसले उच्च पद प्राप्त गर्न सक्छ। यसैले यो पनि पढाइ हो। यस पढाइ जसले राम्रोसँग पढ्छ, धारणा राम्रो गर्छ, उसले उच्च पद प्राप्त गर्न सक्छ। तिमीलाई त पढाउने परमपिता परमात्मा हुनुहुन्छ। तिमीलाई यी ब्रह्माले पढाउँदैनन्, न श्री कृष्णले। निराकार ज्ञानको सागरले पढाउनुहुन्छ। उहाँलाई नै रचनाको आदि मध्य अन्तको ज्ञान छ। सत्युग त्रेताको आदि, फेरि त्रेताको अन्त्य र द्वापरको आदि, यसलाई मध्य भनिन्छ। यी सबै कुरा बाबाले सम्झाउनुहुन्छ। ब्रह्मा सो विष्णु भनेर 84 जन्म भोग्छन्, फेरि ब्रह्मा बन्छन्। ब्रह्माले 84 जन्म लिए वा लक्ष्मी नारायणले 84 जन्म लिए, कुरा एउटै हुन जान्छ। यस समयमा तिमी ब्राह्मण वंशावली हौ, हैन? हामी ब्रह्मा मुख वंशावली, ब्राह्मण वंशावली हौ। फेरि तिमी विष्णु वंशावली बन्छौ। फेरि गिर्दै गिर्दै तिमी शूद्र वंशावली बन्छौ। यी सबै कुरा बाबा नै बसेर सम्झाउनुहुन्छ। तिमीलाई थाहा छ हामी आएका छौँ बेहदको बाबाबाट श्रीमतमा चलेर विश्वको महाराजा महारानी बन्नको लागि। प्रजा पनि विश्वको मालिक ठहरिए। यस पढाइमा धेरै होसियारी चाहिन्छ। जति पढ्छौँ पढाउँछौँ त्यति उच्च पद पाउँछौँ। जति हामी यो पढाइ राम्रोसँग पढ्छौँ र साथसाथै अरूलाई पनि पढाउँछौँ भने त त्यति नै फेरि उच्च पद प्राप्त हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ यस पढाइमा धेरै होसियारी चाहिन्छ। यो बेहदको पढाइ हो। सबैले पढ्नु छ। सबैले एकबाट नै पढ्छन्। फेरि नम्बरवार कसैले त राम्रो धारणा गर्छन्, कसैमा थोरै पनि धारणा हुँदैन। नम्बरवार सबै चाहिन्छन्। राजाहरूको अगाडि दास दासीहरू पनि चाहिन्छन्। दास दासी त महलमा रहन्छन्, प्रजा त बाहिर रहन्छन्। त्यहाँ महल धेरै ठुला ठुला हुन्छन्, जमिन धेरै हुन्छ, मनुष्य थोरै हुन्छन्, अनाज पनि धेरै हुन्छ। सबै कामना पूर्ण हुन्छन्। पैसाको लागि कहिल्यै दुखी हुँदैनन्। प्याराडाइज नाम कति उच्च छ। एकको मतमा चल्नाले तिमी विश्वको मालिक बन्छौ। त्यसलाई भनिन्छ सत्युगी सूर्यवंशी लक्ष्मी नारायणको राज्य। फेरि बच्चाहरू गद्दीमा बस्नेछन्, उनीहरूको माला बन्छ। 8 पास विथ अनर हुन्छन्। सम्मानसहित पास हुन्छ 8 रत्नहरू। 9 रत्नको औँठी पनि लगाउँछन्। बीचमा बाबा, बाँकी हुन् 8 रत्न। 9 रत्न धेरैले लगाउँछन्। कुनै ग्रह दशा निकाल्नु पर्यो भनेदेखि पनि यसरी 9 रत्नको औँठी लगाउने गर्दछ। यो देवताको निशानी सम्झन्छन्, अर्थ त बुझ्दैनन्। ती 9 रत्नको थिए। माला पनि 9 रत्नको बन्छ। क्रिस्चियनहरूले हातमा माला लगाउँछन्। 8 रत्न र माथि फूल हुन्छ।
यो हो मुक्तिवालाको माला, बाँकी जीवन मुक्तिवाला अथवा प्रवृत्ति मार्गवाला ठहरिए। त्यसमा फेरि फूलका साथै युगल दाना पनि अवश्य हुन्छ। अर्थ पनि बुझाउनु छ नि। बाबा भन्नुहुन्छ अर्थ पनि बुझाउनु पर्छ नि। सायद ती पोपका पनि नम्बरवार माला बनाउँछन्। यस मालाको बारेमा त उनीहरूलाई थाहै छैन। वास्तवमा माला त यही हो जसलाई सबैले जप्छन्, शिव बाबा र तिमी बच्चाहरू जसले मेहनत गर्छौ। अब यदि तिमीले कसैलाई पनि बसेर सम्झायो माला कसको बनेको हो, उनले झट्ट बुझ्नेछन्। तिमीहरूको प्रोजेक्टर बेलायतसम्म पनि जानेछ, फेरि सम्झाउने जोडी पनि चाहिन्छ। बुझ्नेछन् यो त प्रवृत्ति मार्ग हो। बाबाको परिचय सबैलाई दिनु छ र सृष्टि चक्रलाई पनि जान्नु छ। जसले चक्रलाई जान्दैनन् उनीहरूलाई के भन्ने त। सत्युगमा तिमी सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण थियो, अब फेरि भन्छौ हामी नै सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण थियौँ सत्युगको सुरुवातमा। त अब फेरि बाबा हामीलाई बनाउँदै हुन्छ त्यस्तै। तिमी यो पढाइ पढेर यति उच्च बनेका हौ। राधा कृष्ण अलग अलग राजधानीका थिए। स्वयंवरपछि नाम लक्ष्मीनारायण भयो। लक्ष्मीनारायणको कुनै बचपनको चित्र देखाउँदैनन्। सत्युगमा त कसैका स्त्री अकालमा मर्दैनन्। सबैले पुरा समय शरीर छोड्छन्, पुरा समयमा शरीर छोड्छन्। कसैको पनि बालककालमा, युवा अवस्थामा अथवा समय नहुँदै शरीर छुट्दैन। पुरा आयु जिएपछि नै फेरि इच्छा मरण हुन्छ। रुने आवश्यकता छैन, नाम नै प्याराडाइज छ। यस समयमा यी अमेरिका, रसिया आदि जति पनि छन् सबैमा मायाको सो छ, धेरै भवका छ। यी एरोप्लेन, मोटर आदि सबै बाबा हुँदाहुँदै निस्किएका हुन्। 100 वर्षमा यी सबै भएका हुन्। यो हो मृग तृष्णा समान राज्य। यसलाई मायाको पम्प भनिन्छ। साइन्सको अन्तिम सो हो। अल्पकालको लागि यो सबै खतम हुनेछ। फेरि स्वर्गमा काममा आउँछन्। मायाको पम्पबाट खुसी पनि मनाउँछन् भने विनाश पनि हुन्छ। अहिले तिमीले श्रीमतद्वारा राजाई लिइरहेका छौ। त्यो राजाई हामीबाट कसैले पनि छिन्न सक्दैन। त्यहाँ कुनै उपद्रव हुँदैन किनकि त्यहाँ माया नै हुँदैन। बाबा सम्झाउनुहुन्छ प्यारा बच्चाहरू राम्ररी पढ। साथसाथै बाबालाई पनि यो पनि थाहा छ कल्प पहिले जस्तै सबैले पढ्नु छ। जुन सिन कल्प पहिले चलेको थियो त्यही अहिले चलिरहेको छ। नर्कलाई स्वर्ग बनाउने कल्याणकारी पाठ कल्प पहिले जस्तै चलिरहेको छ। बाँकी जो यस धर्मका होइनन् उनीहरूको बुद्धिमा यो ज्ञान बस्दै बस्दैन। जति सम्झाए पनि अगाडि हो भन्ने तापनि फेरि पनि पछि सब भुल्छ। बाबा शिक्षक हुनुहुन्छ भने बच्चाहरू पनि शिक्षक बन्नुपर्छ। बेलायतसम्म यो पढाउनको लागि बच्चाहरू गएका छन्। दोभाषी पनि साथमा होसियार चाहिन्छ। मेहनत त गर्नु छ। दोभाषी जो ट्रान्सलेटर हुन्छ यो पनि चाहिन्छ, ऊ पनि होसियार चाहिन्छ। त्यसैले अहिले त अनेक देश विदेश अनेक स्थानमा बाबाको सन्देश फैलिएको छ। तिमी भगवानका बच्चाहरूको चाल चलन धेरै श्रेष्ठ हुनुपर्छ। हामी कहौँ भगवानका बच्चाहरू त भगवानको बच्चा कहलाएर
हामीले जसोतसो यताउता नराम्रो यस्तो हाम्रो स्वभाव बानी हुनु हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ कि तिमी भगवानका बच्चाहरूको चालचलन कस्तो हुनुपर्छ? धेरै श्रेष्ठ हुनुपर्छ। सत्युगमा सबैको चालचलन हुन्छ नै श्रेष्ठ र रोयल। सत्युगमा हर एक आत्मा रोयल भएको हुन्छ। उनीहरूको चालचलन, बोली, रहन सहन, खानपान सबै श्रेष्ठ रहेको हुन्छ। यहाँ त तिमीलाई बाख्राबाट बाघ, बाँदरबाट देवता बनाइन्छ। त्यसैले हर कुरामा निरअहङ्कारीपना चाहिन्छ। आफ्नो अहङ्कारलाई तोड्नुपर्छ। याद राख्नुपर्छ, जस्तो कर्म मैले गर्छु मलाई देखेर अरूले गर्नेछन्। आफ्नो हातले भाँडा माझ्यौ भने सबैले भन्छन् कति निरअहङ्कारी रहेछ। सबै थोक आफ्नै हातले गर्यो भने अझ धेरै मान हुन्छ। कुनै बेला अहङ्कार आउनाले दिलबाट उत्रिन्छ। उच्च अवस्था नबनेसम्म दिलमा चढ्न सक्दैनौ भने दिलमा चढ्दैनौ भने तख्तमा पनि कसरी बस्छौ? नम्बरवार पद त हुन्छ नै। जोसँग धेरै धन छ उसले फर्स्ट क्लास महल बनाउँछ। धेरै सम्पत्ति छ, धन छ भने धेरै राम्रो घर महल बनाउँछ, दरबार बनाउँछ। गरिबले झुपडी बनाउँछन्। यसकारण राम्रोसँग पढेर फुल पास भएर राम्रो पद पाउनुपर्छ। यस्तो होइन जे ड्रामामा होला अथवा जे भाग्यमा होला। यो विचार आउनाले नै फेल हुन्छन्। भाग्यलाई बनाउनुपर्छ। रात दिन खूब मेहनत गरेर पढ। निन्द्रा जीत बन। रातमा विचार सागर मन्थन गर्नाले तिमीलाई धेरै मजा आउँछ। बाबालाई कसैले बताउँदैन, बाबा मैले यसरी विचार सागर मन्थन गर्छु। बाबा सम्झनुहुन्छ कोही उठ्दैनन्, सायद इनको मात्रै पार्ट छ विचार सागर मन्थन गर्ने। नम्बर 1 बच्चा त यिनै हुन् नि। बाबाले अनुभव बताउँछन्, उठेर यादमा बस्छु, यस्तो यस्तो विचार गर्छु, यो सृष्टि चक्र कसरी घुम्छ। सर्वोच्च बाबा हुनुहुन्छ, फेरि सूक्ष्म वतनवासी ब्रह्मा विष्णु शङ्कर, फेरि ब्रह्माको हुन्, विष्णुको हुन्। यस्तो विचार सागर मन्थन गर्नुपर्छ। पहिला आफूले चिन्तन गरेर आफू क्लियर हुनुपर्छ, तब नै फेरि अरूलाई राम्रोसँग सम्झाउन सकिन्छ। यसैले विचार सागर मन्थन गर्नु धेरै जरुरी छ। अच्छा, मिठे मिठे सिकिलत हे बच्चाहरू प्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ एवं नमस्ते। धारणा, जुन कर्म मैले गर्छु मलाई देखेर अरूले गर्नेछन्। जुन कर्म हामी आफूले गर्छौँ त त्यसलाई हेर्ने अन्य आत्माहरू पनि हुन्छन्, उनीहरूले पनि नक्कल गर्छन्। त्यसैले सदैव यो ध्यान राख्नुपर्छ कि जुन कर्म म गर्छु मलाई देखेर फेरि अरूले पनि गर्नेछन्। त्यसैले हामीले गर्ने कर्म कहिल्यै पनि गलत मलत यताउता हुनु हुँदैन। त्यसैले हर कर्ममा ध्यान दिनुपर्छ। धेरै धेरै निर्माण चित्त निरअहङ्कारी बन्नुपर्छ। अहङ्कारलाई तोडिदिनु छ। 2. आफ्नो तकदिर उच्च बनाउनको लागि राम्रोसँग पढाइ पढ। बिहान सबेरै उठेर बाबालाई याद गर्ने सौख राख्नुपर्छ। तकदिर उच्च बनाउनको लागि पढाइ राम्रोसँग पढ्ने र बिहान सबेरै उठेर बाबालाई
याद गर्ने सौख हामीमा हुनुपर्छ। वरदान त्रिकालदर्शी स्थितिद्वारा अलमलिने परिस्थितिहरूलाई मौजमा परिवर्तन गर्ने कर्मयोगी भव। त्रिकालदर्शी स्थितिद्वारा अलमलिने परिस्थितिहरूलाई मौजमा परिवर्तन गर्ने कर्मयोगी भव। जुन बच्चाहरू त्रिकालदर्शी छन् उनीहरू कहिल्यै कुनै कुरामा अलमलिन सक्दैनन्, किनकि उनको सामुन्ने तिनै काल स्पष्ट हुन्छ। न भूत भविष्य र वर्तमान तिनै काल स्पष्ट रीतिले जानेको हुन्छ जो त्रिकालदर्शी हुन्छ। लक्ष्य र मार्ग स्पष्ट छ भने कोही अलमलिँदैन। त्रिकालदर्शी आत्माहरू कहिल्यै कुनै कुरामा मोज सिवाय अरू कुनै अनुभव गर्दैनन्। सदा मोजै मोज, कुनै कुरामा पनि अलमलिँदैन। चाहे परिस्थिति अलमल्याउने होस् तर ब्राह्मण आत्माले त्यसलाई पनि मोजमा परिवर्तन गरिदिन्छ, किनकि अनगिन्ती पटक त्यो पार्ट खेलेका छन्। यो स्मृतिले कर्मयोगी बनाइदिन्छ। उसले हर कार्य मोजपूर्वक गर्छ। स्लोगन सबैको सम्मान प्राप्त गर्नु छ भने हरेकलाई सम्मान देऊ। सम्मान दिनु नै सम्मान प्राप्त गर्नु हो। यसैले पहिला आफूले दिनुपर्छ। त सम्मान प्राप्त गर्नु छ भने पहिला अरूलाई सम्मान गर्ने त स्वतः नै सम्मान प्राप्त हुनेछ। यसैले बाबाले आज कति राम्रो महावाक्य उच्चारण गर्नुभएको छ। त सारा दिन हामी यसको चिन्तन मनन गर्नेछौँ र साथसाथै बिहान सबेरै सबेरै उठेर कुनै एक पोइन्ट लिएर त्यसको बारेमा चिन्तन मनन अवश्य गर्ने, विचार सागर मन्थन गर्ने। ठिक छ। ओम शान्ति।